Hello everyone, welcome to our channel 361 Physics, and here is another video related with the NEB examination 2018. अनि यहाँनिर हामीले चाहिँ सेल्फ केही क्वेसन्सहरू डिफ्रेन्ट टपिकसँग रिलेटेड प्रिपेयर गरेको छु र यो भिडियो मैले एज अ टोटल डिस्कसन भन्दा पनि क्वेसनको प्रेजेन्टेसन एन्ड देन सम हिन्ट्स एन्ड देन सबैलाई यो ट्राई गर्न दिने गरी यो गर्नु खोजेको त्यसो सर्टेन हिन्ट्सहरूको हामी कुरा गर्छौँ होइन एकदम डिटेल केही टपिक केही क्वेसन्सहरूको डिस्कसन गर्छौँ जस्तो केही स्टुडेन्टहरूले हामीलाई कमेन्ट्स बक्समा त्यहाँ क्वेसन्सहरू दिएको छ त्यसको चाहिँ अलिकति डिटेल डिस्कसन गर्छौँ होला अनि रेस्ट अफ द क्वेसन्स हामी जस्ट यसलाई हिन्टको फर्ममा छोड्छौँ ट्राई गर्ने अनि केही इस्यु भएछ कुनै क्वेसनसँग प्रब्लम भएछ बुझेन भने हामीलाई कमेन्ट बक्समा भन्दा हुन्छ ओके सो यसलाई क्याटेगराइज गरेको छु डिफ्रेन्ट टपिक बेसिसमा फर्स्ट हामी हेर्न सक्छौँ यो फर्स्ट टपिक छ हाम्रो वेभ मोसनसँग रिलेटेड टपिक छ अनि हामीलाई सोधिरहेको छ वाट डु यु मिन बाई वेभ अब यहाँनिर वेभको डेफिनेसन्स हामी लेख्दाखेरि पुग्छ यसलाई है अब वेभको डेफिनेसन भनेको के हो भन्दाखेरि द डिस्टर्बेन्स इन मिडियम is known as wave. हामी त्यसरी भन्दा पनि हुन्छ हैन अनि राइट एनी टु रिक्वायरमेन्ट्स अफ मिडियम फर ट्रान्समिसन अफ वेभ त हामीलाई थाहा छ दुई चार चिज चाहिन्छ के चाहिन्छ भन्दाखेरि एउटा इलास्टिसिटी चाहिन्छ अर्को इनर्सिया चाहिन्छ मिडियम लङ्गिट्युडनल वेभको ट्रान्समिसन हुन र साउन्ड वेभको ट्रान्समिसन हुनलाई यो दुईटा क्राइटेरिया होल्ड गर्नै पर्छ इलास्टिसिटीले के गर्छ भन्ने क्वेसन आउँछ इनर्सिया हुँदा के भयो भन्ने क्वेसन आउँछ इलास्टिसिटीले के गर्छ भन्दाखेरि जस्तो मलिकुलहरू मिडियममा भएको मलिकुलहरू भनौँ न डिस्टर्ब भए पनि यो आफ्नो पोजिसन अर सेप रिगेन गर्न सक्छ सेप भन्दा पनि पोजिसन प्लास्टिक प्रोपर्टी भयो भने सेप पोजिसन रिगेन गर्न सकिन्छ इनर्टनेस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि इनर्टनेसले के गर्छ भने इनर्जीको ट्रान्समिसनलाई हेल्प गर्छ लाइक इनर्जी जस्तो यहाँनिर इनर्सिया सपोज यो मलिकुलमा इनर्सिया छ अर्को लेयर अफ मलिकुल यहाँ छ भने यसलाई हामीले डिस्टर्ब गर्नुपर्छ यो आफै डिस्टर्ब भएर जाँदैन ओके सो यो डिस्टर्ब गर्नुपर्छ मतलब यसको इनर्टनेसले गर्दाखेरि हामीले एक्सटर्नल यहाँनिर इनर्जी सप्लाई गर्नुपर्छ त्यसैले यो इनर्जीको ह्यान्ड ओभर गर्नको लागि यो इनर्टनेसले हेल्प गर्छ ओके सो यो भयो यसको केही हिन्ट्स प्रोपर डेफिनेसन डिस्कसन भन्दा पनि हामी यसलाई एज अ हिन्ट एजम गर्न सक्छौँ है अरू केही एडिसनल इन्फर्मेसनहरू यसमा थप्न सकिन्छ भने हामीले कमेन्ट बक्समा भन्दै जाने हामी यो पोर्सनलाई चाहिँ टोटली हिन्ट एन्ड लिटल डिस्कसनमा राख्न खोज्दैछौँ नेक्स्ट टपिक वाट इज मेन्ट बाई प्रोग्रेसिभ वेभ write an equation of progressive wave in terms of frequency wavelength of wave when wave is traveling from left to right okay so progressive wave भनेको के हो भन्ने कुरा डेफिनेसन हामीले खोज्दाखेरि हुन्छ हामीले जेनरली अब एज अ हिन्टकै कुरा गर्ने भने कुनै पनि वेभ जुन वान जसको डिस्टर्बेन्स एउटा पोइन्ट अफ मिडियम टु अनदर पोइन्ट अफ मिडियम जान सक्छ आफ्टर सर्टेन ल्याप्स अफ टाइम त्यसलाई हामी के भन्छ प्रोग्रेसिभ वेभ भन्छौँ अब प्रोग्रेसिभ वेभको इन जेनरल इक्वेसन हामीसँग छ ए एन्ड साइन ओमेगा टी माइनस केएक्स तर हामीलाई एक्सप्रेसन चाहियो यही एक्सप्रेसन चाहिएको छ के को फर्ममा फ्रिक्वेन्सीको फर्ममा एन्ड देन वेभ भेक्टर सरी वेभ लेन्थको फर्ममा सो म स्लाइटली हेल्प गर्छु ट्राई गर्ने है सबैले ओमेगा इक्वल टु 2 पाई एफ हुन्छ एन्ड देन के इक्वल टु 2 पाई बाई लेम्डा हुन्छ जस्ट रिप्लेस गर्ने यो पोजिसनमा र यसलाई रिप्लेस गर्ने जे आउँछ त्यो भयो यो यसको लागि रिक्वायर्ड एक्सप्रेसन ओके सो यो भयो क्वेसन नम्बर 1 को बी अब हामी सेकेन्ड नम्बर क्वेसनतिर जाँदैछौँ राइट एनी टु डिफरेन्सेस बिट्विन लङ्गिट्युडनल एन्ड ट्रान्सभर्स वेभ यो इजिली गर्न सकिन्छ त्यस्तो टफ छैन होइन लङ्गिट्युडनल वेभ र ट्रान्सभर्स वेभको यसमा पार्टिकलको ओसिलेसन एन्ड डाइरेक्सन प्रोपागेसन युनिडाइरेक्सनल हुन्छ यसमा म्युचुअली पर्पेन्डिकुलर हुन्छ होइन अनि अर्को यसको जुन ट्रान्समिसनको लागि चाहिने क्राइटेरियाहरू छ जस्तो यसमा के इलास्टिक प्रोपर्टी हुनुपर्छ होइन अनि इनर्टनेस हुनुपर्छ यसमा इलास्टिक प्रोपर्टी भन्दा पनि यो चाहिँ ट्रान्सभर वेभ जेनरली ट्रान्समिसन
हुनको लागि यसलाई पनि चाहिने प्रोपर्टीहरू इनटनेस त छँदैछ होइन। त्यसै गरी अर्को एज अ इक्जाम्पल दिन सकिन्छ लङ्गिट्युडिनल वेभ भनेको साउन्ड वेभहरू, ट्रान्सभर वेभ भनेको वेभ्स इन स्ट्रिङ होइन, त्यो त्यसरी हामी भन्न सक्छौँ। एडिसनल कुराहरू पनि थप्न सकिन्छ। त्यो एडिसनल कुराहरू के हुन सक्छ भन्ने कुरा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ है। आज हामी डिस्कसनलाई यसरी नै राख्दछौँ। केही इन्फर्मेसन हामी दिन्छौँ र एडिसनल केही इन्फर्मेसन थाहा छ भने अब त्यहाँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्दै जाँदा हुन्छ है। त्यसै गरी अनि यो सबै क्वेसन चाहिँ प्र्याक्टिस गर्ने है, सबै क्वेसन यहाँ अरू पनि छ, सबै प्र्याक्टिस गर्ने। लगभग रिपिटेड टाइपकै छ, बस वर्ड सेन्टेन्सको वे अलिकति फरक छ त्यति मात्रै। अर्को छ वाट डु यु मिन बाई प्रोग्रेसिभ वेभ एन्ड स्ट्यान्डिङ वेभ। प्रोग्रेसिभ र स्ट्यान्डिङ वेभ भनेको के हो भनेर सोधिरहेछ। स्ट्यान्डिङ वेभ भनेको स्टेसनरी वेभ भन्न खोजेको हो। राइट टु डिफरेन्सेस बिट्विन देम, त हामीले लट्स अफ डिफरेन्सेसहरू पढ्छौँ। जस्तो स्ट्यान्डिङ वेभ र प्रोग्रेसिभ। प्रोग्रेसिभ वेभ एउटा पोइन्ट अफ मिडियमबाट अर्को पोइन्ट अफ मिडियममा ट्राभल गर्छ, स्ट्यान्डिङ वेभमा त्यो हुँदैन। प्रोग्रेसिभ वेभमा डिस्टर्बेन्सको ह्यान्डओभर भएको देखिन्छ, यहाँ डिस्टर्बेन्सको ह्यान्डओभर भएको देखिँदैन। त्यसै गरी प्रोग्रेसिभ वेभमा जस्तो कम्प्रेसन एन्ड रेयरफ्याक्सनको कुरा गर्न सकिन्छ। यहाँनिर कम्प्रेसन एन्ड रेयरफ्याक्सन होइन, यहाँ नोड एन्ड एन्टी नोड हुन्छ होइन। यहाँ सिङ्गल वेभको कुरा गर्छौँ हामी, सिङ्गल वेभको कुरा गर्छौँ। यहाँनिर हामीले के कुरा गर्छौँ, सुपर पोजिसन अफ टु वेभ ह्याभिङ आइडेन्टिकल क्यारेक्टर बट मुभिङ इन अपोजिट डिरेक्सन, त्यसको कुरा गर्छौँ। सो यसरी हामी यहाँ भेरिएसन डिफ्रेन्सेस छुट्याउन सक्छौँ। ओके, सो यो पनि ट्राई गर्दै जाने, क्वेसन कपी गर्दै होइन सबै ट्राई गर्दै जाने। बिकज अब प्रोबेबिलिटीको कुरा गर्ने हो भने क्वेसन्सहरू यस्तै आउन सक्छ। नेक्स्ट 3 नम्बर, डिफाइन स्टेसनरी वेभ एन्ड डिराइभ इक्वेसन फर स्टेसनरी वेभ बाई युजिङ प्रिन्सिपल अफ सुपरपोजिसन। ओके, अब स्टेसनरी वेभलाई डिफाइन गर्नु पर्यो, गर्न सकिन्छ। अनि इक्वेसन जेनेरेट गर्ने वे के छ भन्दाखेरि हामी एजम्सन गर्छौँ कि एउटा वेभ फ्रम मुभिङ फ्रम लेफ्ट टु राइट छ, जसको इक्वेसन हामी ए ओके अनि साइन ओमेगा टी माइनस के एक्स लेख्छौँ। अनदर वेभको इक्वेसन विच इज मुभिङ फ्रम राइट टु लेफ्ट हामी एजम्सन गर्छौँ ए साइन ओमेगा टी प्लस के एक्स। यहाँ ए अनि ओमेगा अनि फेरि के एक्स एज इट इज राख्नुको कज के हो भन्दाखेरि दुईवटा आइडेन्टिकल वेभ पर्छ इन अल द स्पेक्ट, त्यो चाहिँ बुझ्नु पर्यो। अनि फाइनली प्रिन्सिपल अफ सुपरपोजिसन लगाउँछौँ y1 प्लस y2 एन्ड देन सल्भ गर्छौँ। ओके, सल्भ गरिसकेपछि अल्टरनेट कस एन्ड साइनको फर्ममा हुन्छ, जहिले पनि सम्झिने है, अल्टरनेट कस एन्ड साइनको फर्ममा आउँछ। यसलाई सल्भ गर्ने हो भने कस के एक्स टाइम्स साइन ओमेगा टी आउँछ एन्ड यसलाई हामी एम्प्लिट्युड रिजल्टिङ एम्प्लिट्युड भन्न पाउँछौँ। यो ए कस के एक्सलाई हामी रिजल्टिङ एम्प्लिट्युड टाइम्स साइन ओमेगा टी लेख्छौँ। सो यसरी हामी डिराइभ गर्न सक्छौँ, ट्राई गर्नु। अब आयो भने ठिकै छ, आएन भने क्वेसन गर्न सकिन्छ यसको बारे। एन्ड देन अब हामी अर्को क्वेसनमा जाँदैछौँ, क्वेसन बी। Write any two common properties which is shown by both light wave and sound waves. त हामीलाई थाहा छ लाइट वेभ र साउन्ड वेभको कमन प्रोपर्टिजहरू निकै छ। जस्तो लाइटले इन्टरफेरेन्स सो गर्छ, साउन्डले पनि इन्टरफेरेन्स सो गर्छ। लाइटले डिफ्र्याक्सन सो गर्छ, साउन्डले पनि डिफ्र्याक्सन सो गर्छ। लाइटले रिफ्र्याक्सन रिफ्लेक्सन सो गर्छ, यसले पनि रिफ्र्याक्सन रिफ्लेक्सन सो गर्छ। बट लाइटले पोलराइजेसन सो गर्छ, पोलराइजेसन यसले पोलराइजेसन सो गर्दैन। सो यो डिस्टिङ क्यारेक्टर भयो, बाँकी ती भनेको कमन क्यारेक्टर हामी भन्न सक्छौँ। सो यो भयो यसको लागि डिस्कसन। अब हामी अर्को क्वेसनमा जाँदैछौँ। हियर वाट डु यु मिन बाई सुपरपोजिसन अफ वेभ। हामीले यो सुपरपोजिसन प्रिन्सिपलबाट लेख्न इजिली सक्छौँ होइन। दुईटा वेभ होइन, दुईटा वेभ सपोज गर्नु दुईभन्दा बढी वेभ भनौँ न, वेभ छ म्युचुअली एउटा पोइन्टमा एक्ट हुँदैछ। एउटा वेभको डिस्प्लेसमेन्ट, एउटा वेभले गर्दा डिस्प्लेसमेन्ट y1 छ, अर्को वेभले गर्दा डिस्प्लेसमेन्ट y2 छ होइन। अनि अर्को वेभले गर्दाखेरि डिस्प्लेसमेन्ट y3 छ भने इन्डिभिजुअली नेट डिस्प्लेसमेन्ट के हुन्छ भन्दाखेरि y1 प्लस y2 प्लस y3 भेक्टर सम हुन्छ।
किन भेक्टर सम किन भन्दाखेरि एउटा वेभ यसरी आयो y1 डिस्प्लेसमेन्ट गर्यो बट अर्को वेभ यही ठाउँमा पुग्दाखेरि यसरी आइरहेछ भने यो डिस्प्लेसमेन्ट y2 छ भने त अपोजिट डिरेक्सनको डिस्प्लेसमेन्ट छ, त्यसैले त्यति बेला हामीले यहाँ माइनस साइन अप्लाई गर्छौँ। सो यो भयो सुपरपोजिसन। नेक्स्ट यसमै हेरौँ एक्सप्लेन इट। ओके, इफ टु वेव्स एउटा वेभ दिएको छ इक्वेसन एन्ड अनदर वेभको इक्वेसन पनि दिएको छ आर ट्राभलिङ इन अपोजिट डिरेक्सन, देन युज द प्रिन्सिपल अफ सुपरपोजिसन टु फाइन्ड द नेचर अफ रिजल्टिङ वेभ आफ्टर सुपरपोजिसन अफ दिज वेभ्स। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा जेनरली यो हाम्रो रिलेट गर्छ त्यही हो स्ट्यान्डिङ वेभसँग रिलेटेड हो। सो स्ट्यान्डिङ वेभसँग हामीले रिलेटेड भनिसकेपछि स्ट्यान्डिङ वेभको इक्वेसन जसरी हामीले जेनेरेट गर्छौँ, स्ट्यान्डिङ वेभ अर स्टेसनरी वेभको इक्वेसन जसरी हामीले जेनेरेट गर्छौँ त्यसरी नै जेनेरेट गर्ने मेथड अप्लाई गरिदिने। यो झन् सजिलो छ किनभने इक्वेसन्सहरू पनि प्रोभाइडेड छ यहाँनिर, सो इजिली गर्न सकिन्छ होला यसलाई है। सो यो हामी ट्राई गरी हेरौँ। त्यस पछाडि हेरौँ यसको फोरको बी, can we observe polarization in the case of sound wave? Discuss it. अब हामीलाई के थाहा छ भन्दाखेरि sound wave is a kind of longitudinal wave. Longitudinal wave को के हुन्छ भन्दाखेरि oscillation र डाइरेक्सन अफ प्रोपागेसन एउटै प्लेनमा कन्फाइन्ड हुन्छ। जब यो एउटै प्लेनमा कन्फाइन्ड छ भनेपछि यहाँनिर पोलराइजेसन पोसिबल छैन, किनभने पोलराइजेसन हुनको लागि के हुनुपर्छ, म्युचुअली परपेन्डिकुलर प्लेनमा दुईटा फिल्डको ओसिलेसन हुनुपर्छ हैन, दुईटा फिल्डको ओसिलेसन हुनुपर्छ जुन इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरुमा र इलेक्ट्रोम्याग्नेटिक लाइट्सहरुमा हुन्छ। जहाँ के गरिन्छ भने यो ओसिलेसनलाई एउटै प्लेनमा कन्फाइन गरिन्छ बाइ युजिङ पोलराइजर। तर यहाँ त इट्सेल्फ एउटै प्लेनमा ओसिलेसन छ, त्यसले गर्दाखेरि यहाँ लङ्गिट्युडनल वेभको पोलराइजेसन पोसिबल छैन। सो यो भयो हाम्रो डिस्कसन। त्यसै गरी अब अर्को डिस्कसन हेरौँ, वाइ अ मिडियम सुड इलास्टिक मस्ट एन्ड पोसेस इनर्सिया। यो हामीले डिस्कसन गरिसक्यौँ। अझै एडिसनल केही इन्फर्मेसन छ भने अरू केही जान्नु छ भने हामीले कमेन्ट बक्समा मेसेज गर्दा हुन्छ। Okay, 5b, from the given equation of progressive wave, okay, find the value of wavelength and wave vector for the wave. Measurement are given in SI unit, मतलब यो मिटरमा दिएको छ हैन, टाइम छ भने सेकेन्डमा हो, यो डिस्टेन्स छ भने मिटरमा हो भन्न खोजेको। And also find the displacement of particle after 2 seconds when the wave is at a distance of 0.1 meter. यस्तो टफ क्वेशन केही पनि हैन। हामी y इक्वल टु a sin ओमेगा t माइनस kx सँग कम्प्यारिजन गर्छौँ। y इक्वल टु 0.2 sin 20t माइनस 10x ले कम्प्यारिजन गर्छौँ। कम्प्यारिजन गर्न साथ एम्प्लिट्युडको भ्यालु थाहा भइहाल्यो 0.2, ओमेगा सँग कम्प्यारिजन गर्छौँ 20 लाई त 2 पाइ f इक्वल टु 20। यहाँबाट कुछ फ्रिक्वेन्सी आउँछ, हामीले फ्रिक्वेन्सी सोधेको छ, फ्रिक्वेन्सी वेभलेन्थ सोधेको छ। ओके भइहाल्यो, फ्रिक्वेन्सी एडिसनको कुरा भयो ठिकै छ। अब हामीलाई वेभलेन्थ चाहियो भने हामीले कम्प्यारिजन कसलाई गर्नुपर्छ भने कम्प्यारिजन गर्नुपर्छ यो जुन छ 10 लाई k सँग कम्प्यारिजन गरेर लेख्छौँ, k इक्वल टु 10। सो 2 पाइ बाइ लेम्डा इक्वल टु 10। सो लेम्डाको भ्यालु 2 पाइ बाइ 10 आउँछ। लेम्डा आइसकेपछि इभन सियर यो कम्प्यारिजन गरेर जे आयो नि के भनेको वेभ नम्बर र वेभ भेक्टर हो। सो वेभ भेक्टरको भ्यालु 10 पर मिटर एन्ड वेभलेन्थको भ्यालु 2 पाइ बाइ 10 मिटर आउँछ। अब यसलाई क्याल्कुलेटर युज गरेर फर्दर सल्भ गर्दा पनि हुन्छ, अनि त्यतिकै छोड्दा पनि केही फरक चाहिँ पर्दैन। नेक्स्ट क्वेसन के छ भने यसको एडिसनल क्वेसन कि 2 सेकेन्ड पछाडि पार्टिकलको डिस्प्लेसमेन्ट कहाँ हुन्छ भन्ने सोध्दैछ। त यो y जुन रिप्रेजेन्टेसन हो यसले रिप्रेजेन्ट गर्छ डिस्प्लेसमेन्ट अफ पार्टिकल। ओके, सो हामीलाई निकाल्नु पर्ने छ पार्टिकल 2 सेकेन्ड पछाडि कता हुन्छ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि y को भ्यालु निकाल्नु पर्ने छ 0.2 अलरेडी छ, साइन यहाँ छ 20 इन्टु
2 लेख्छौँ हामी यहाँ अनि 10 इन्टु पोजिसन 0.1 दिएको छ यसलाई सल्भ गर्छु यसलाई सल्भ गरेर जे आउँछ त्यति मिटरमा पार्टिकलको डिस्प्लेसमेन्ट भएको छ सो यसरी हामी गर्न सक्छौँ यसलाई यो भयो हाम्रो वेभ्सको केही क्वेसन्सहरू ट्राई गर्नु सबै आफूले ट्राई गर्नु म अलिकति यसलाई हामी डिस्कसनकै रूपमा राख्न खोजिरहेको छु ट्राई चाहिँ आफै गर्ने अनि केही इस्यु भएछ कुनै क्वेसनसँग भन्दा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न मिल्छ मेकानिकल वेभको कुरा गरौँ वाट डु यु मिन बाई द मेकानिकल वेभ हामी इजिली भन्न सक्छौँ एम फर मिडियम एम फर मेकानिकल भनेको दोज वेभ विच रिक्वायर मेटेरियल मिडियम फर इट्स प्रोपागेसन is sorry are known as mechanical wave भन्न सकिन्छ how can you distinguish this wave with electromagnetic wave easily हामी भन्न सक्छौँ इलेक्ट्रोम्याग्नेटिक मेकानिकलको एम लिटरले मिडियम रिप्रेजेन्टेसन गरे जस्तै यो ई लिटरले इन्टी रिप्रेजेन्टेसन गर्छ भन्ने सम्झिँदा भयो त्यसो भए हामीले के भन्छौँ भने इलेक्ट्रोम्याग्नेटिक वेभको लागि हामीलाई मेटेरियल मिडियम चाहिँदैन मेकानिकल वेभको लागि चाहिँ के चाहिन्छ मेटेरियल मिडियम चाहिन्छ भइहाल्यो अब हामी अर्को क्वेसनमा जाउँ राइट डाउन द ड्रब्याक अफ न्युटन्स एप्रोच टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड एन्ड एक्सप्लेन द मोडिफिकेसन मेड बाई ल्याप्लेसेस अल्सो राइट द एक्सप्रेसन अफ साउन्ड वेभ जेनेरेटेड बाई द ल्याप्लेस अब ड्रब्याक के थियो भने न्युटन्सको एजम्पसनको सबभन्दा ठुलो ड्रब्याक भनेको ट्रान्समिसन अफ साउन्ड टेक्स प्लेस इन आइसोथर्मल होइन कन्डिसन यो एजम्पसन थियो यही हो ड्रब्याक ल्याप्लेसेसले के गरे भन्दाखेरि आइसोथर्मल कन्डिसनलाई मोडिफाई गरे र त्यसलाई एजम्पसन के गरे एडियाबेटिक कन्डिसन भनेको मतलब साउन्डको ट्रान्समिसन कुन कन्डिसनमा हुने रहेछ भन्दाखेरि एडियाबेटिक कन्डिसन र यहाँबाट सल्भ गरेर भेलोसिटीको एक्सप्रेसन निकाले रुट अन्डर गामा पी बाई रो यो गामा के हो भन्दाखेरि यसलाई हामी यो सेन्समा चाहिँ करेक्टिङ फ्याक्टर पनि भनेर बुझ्दा हुन्छ बिकज न्युटनको फर्मुलामा हामीले सम्झिन्छौँ भने यति एक्सप्रेसन मात्रै छ पी बाई रो यो इन्क्लुड हुँदाखेरि एक्सपेरिमेन्टल भ्यालुसँग नियर अबाउट म्याचेबल भ्यालु भएको छ त्यसैले यसलाई हामी करेक्टिङ फ्याक्टर पनि भन्छौँ तर यसको एक्चुअल एक्सप्रेसन चाहिँ सिपी अपन सिबी मोलर हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर टु मोलर हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम सो यो भयो यो क्वेसनलाई इनफ डिस्कसन यति भयो है त्यसै गरी अब अरू डिस्कसन पनि गरौँ 2 number write down any two factors on which sound wave depends. Okay, if the velocity of sound in air at certain temperature is this much, then explain what will happen with the velocity of sound when the atmospheric pressure reduced by half by keeping temperature constant. हामीलाई फ्याक्टर्स डिस्कसन गर्नु भन्दैछ लट्स अफ फ्याक्टर्स छ त्यहाँनिर जस्तो कि भेलोसिटी अफ साउन्ड इक्वल टु हामीसँग गामा आर टी बाई एम यहीँनिर दुईवटा फ्याक्टर इभन 3 फ्याक्टर छ है द फ्याक्टर्स अफ गामा टेम्परेचर एन्ड मोलिकुलर मास यहीँबाट भनिदिँदा पनि भइहाल्यो गामा पनि 3 खालको हुन्छ भ्यालु थाहा छँदैछ होला मोनोएटमिकको लागि डाइएटमिकको लागि र पोलिएटमिक पनि भनिन्छ ट्राइएटमिक पनि भनिन्छ होइन सो 1.33 हुन्छ यो 1.4 हुन्छ यो कति हुन्छ 1.66 जस्तो हुन्छ है अनि टेम्परेचरसँग के देखियो भने भेलोसिटी अफ साउन्ड इज इन्भर्स सरी डाइरेक्टली प्रोपोर्सनल विथ द एब्सोल्युट टेम्परेचर स्क्वायर रुट अफ एब्सोल्युट टेम्परेचर यो अर्को फ्याक्टर भयो अर्को भनेको भेलोसिटी अफ साउन्ड फर अ कन्स्टेन्ट टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल विथ द स्क्वायर रुट अफ मोलिकुलर मास यो केही फ्याक्टर्सहरू त हामी यही फर्मुलाबाटै लेख्न सक्ने रहेछौँ होइन अब कुरा गरौँ के कुरा गरौँ भन्दाखेरि यो अहिलेको क्वेसन हेरेर यो क्वेसन भनेको अलिकति लजिकल वेमा सोधिरहेछ कि एटमोस्फेरिक प्रेसरलाई डबल गर्यो हामीलाई के थाहा छ भन्दाखेरि फर कन्स्ट्यान्ट टेम्परेचर velocity of sound is independent of pressure त्यसैले त हामी भेलोसिटी र प्रेसरको यदि ग्राफ प्लट गर्छौँ भने हैन त्यो ग्राफको नेचर के हुन्छ भने यस्तो हुन्छ त्यसैले यहाँको लजिकल वेमा आन्सर दिनुपर्छ कि एज द भेलोसिटी अफ साउन्ड इज इन्डिपेन्डेन्ट अफ प्रेसर सो बाई इन्क्रिजिङ द प्रेसर ट्वाइस एट कन्स्टेन्ट टेम्परेचर do not impart any changes in the
भ्यालु अफ भेलोसिटी अफ साउन्ड भन्न सकिन्छ आफ्नो वेमा लेख्दा भयो यो एक खालको वे अफ राइटिङ भनेको ओके यसको अर्को क्वेसन हेरौँ ल द डिस्टेन्स बिट्विन हिल एन्ड अ पर्सन इज 40 मिटर the time for 10th echo is 2.5 second then find the velocity of sound यहाँ हेर्नु ल यो जस्ट त्यस्तो टफ क्वेसन त होइन यहाँ पर्सन छ यहाँनिर हिल भयो यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ 10 मिटर सरी नट 10 मिटर सरी 40 मिटर यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ 40 मिटर छ हैन अनि हामीले के निकाल्नु के दिएको छ भने 10th इको आउने समय चाहिँ हामीलाई दिएको छ 2.5 सेकेन्ड अनि भेलोसिटी निकाल भन्दैछ हामी के गर्छौँ भन्दाखेरि पहिला 10th इको आउँदाखेरि साउन्डले कति डिस्टेन्स ट्राभल गर्छ एउटा इको आउनु भनेको गएर साउन्ड ठोकिन्छ अनि फेरि के हुन्छ फर्किन्छ मतलब डबल अफ डिस्टेन्स ट्राभल गर्ने जाने भयो फर्किने भयो त 1 इकोमा हुन्छ 2 times of 40 अब 10th इकोमा 10 into 2 into 40 भयो टोटल डिस्टेन्स भयो अब टाइम त हामीलाई थाहा छँदैछ 2.5 त्यसो भेलोसिटी इक्वल टु डी बाई टी गर्ने हो भने भेलोसिटी आउँछ भइहाल्यो सो यसरी हामी इजिली गर्न सक्छौँ यसलाई 3 को फर्स्ट हेरौँ what do you mean by the mechanical wave that is same give some example of mechanical wave lots of example दिन सकिन्छ sound wave हैन waves in a string are the examples भन्न सकिन्छ in an experiment it is found that velocity of sound is more in nitrogen as compared to the hydrogen gas at constant temperature with proper reason discuss whether the result of the experiment is correct or not also find the ratio of velocity of sound in nitrogen and hydrogen medium okay कुन एक्सपेरिमेन्टमा के भन्यो भन्दाखेरि भेलोसिटी नाइट्रोजन बढी हुन्छ अरे हाइड्रोजनको कम्पेरिजन त नाइट्रोजन र हाइड्रोजनमा फरक के मोलिकुलर मास त भेलोसिटीको मोलिकुलर माससँग के कस्तो डिपेन्डेन्स देखिन्छ भन्दाखेरि इन्भर्सली रिलेटेड हुन्छ हामीलाई थाहा छ मोलिकुलर मास फर नाइट्रोजन इज ग्रेटर देन मोलिकुलर मास फर हाइड्रोजन त हुनुपर्ने के हो भन्दाखेरि नाइट्रोजनको मोलिकुलर मास बढी छ भने भेलोसिटी कम हुनुपर्ने हो त्यसैले यहाँ एक्सपेरिमेन्टल रिजल्ट के छ करेक्ट छैन हुनुपर्ने चाहिँ हाइड्रोजनको भेलोसिटी बढी हुनुपर्ने हाइड्रोजनमा भेलोसिटी बढी हुनुपर्ने ओके एन्ड नेक्स्ट भनिरहेछ रेसियो निकाल्न भन्दैछ सो इजिली रेसियो निकाल्न सकिन्छ भेलोसिटी नाइट्रोजन लेख्दा भयो हैन अनि यो नाइट्रोजन लेखिसकेपछि हामी सिम्पली के लेख्न सक्छौँ भने गामा आर टी बाई एम एन लेख्न मिल्छ यो गामा कांस्टेंट आर कांस्टेंट टी कांस्टेंट दैट्स व्हाई यसरी लेख्न मिलिहाल्यो 1 बाई सम मोलिकुलर मास अफ नाइट्रोजन त्यसको मास लेख्न हामीलाई आइहाल्छ मोलिकुलर मास अफ हाइड्रोजन पनि लेख्न मिलिन्छ सरी भेलोसिटी अफ हाइड्रोजन यसरी लेख्न सकिन्छ यसलाई हामी रूट अन्डर मोलिकुलर मास अफ हाइड्रोजन लेख्छौँ अब डिवाइड गरिदिने र रेस्पेक्टिभ मोलिकुलर मास लेखिदिँदाखेरि ठिक छ हामी ओके यो भयो हाम्रो डिस्कसन ट्राई गर्ने र एन्सर के आउँछ हामीलाई कमेन्ट बक्समा हाल्दै जाँदा हुन्छ नेक्स्ट क्वेसन हेरौँ OA write down the formula for velocity of sound derived by Laplace and express it in terms of temperature so के गर्नु छ भने velocity of sound पहिला लेख्नु छ गामा p by rho and त्यसलाई मोडिफाई गरेर v equal to root under gamma r t by m को फर्ममा चेन्ज गर्नु छ सो यो भयो हाम्रो यो क्वेसनको लागि चाहिने डिस्कसन ओके सो यसरी हामी कन्भर्सन इजिली गर्न सक्छौँ हामीलाई थाहा छ pv इक्वल टु हैन एन आर टी यो युटिलाइज गर्ने ओके वेयर एन क्यान बी रिटन एज स्मल एम बाई क्यापिटल एम यो युटिलाइज गर्ने एन्ड देन सल्भ गर्ने ट्राई गरौँ ट्राई गर्दाखेरि हुन्छ होला ट्राई गरौँ पक्कै पनि हुन्छ ओके सो यो भयो हाम्रो डिस्कसन भयो केही डिस्कसन अहिलेको लागि त्यसै गरी अब हामी यसमा फर्दर डिस्कसन गर्छौँ हामी केही एडिसनल क्वेसन्सको जस्तो अघिकै क्वेसनको टेल क्वेसन पनि छ वाट वुड बी द पर्सेन्टेज of change in velocity of sound when temperature is increased by 1 degree Celsius as compared to NTP
यसले के भन्दैछ भने दुईटा कन्डिसनमा सल्भ गर भन्दैछ T1 एन्ड T2 T1 एनटिपी को कुरा गरेको एनटिपी मा जेनरली 273 केल्भिन हुन्छ अब अर्को टेम्परेचर कति 1 डिग्री सेल्सियसले बढाउनु र 1 केल्भिनले बढ्नु एउटै कुरा हुन्छ सम्झिने 274 केल्भिन भयो हैन अनि भेलोसिटी यहाँनिर हामी युज गर्छौं एनटिपी मा 331 हुन्छ भेलोसिटी यति थाहा छैन हामीलाई ठीक छ त v2 हामी निकाल्छौं बाइ युजिङ द रिलेसन v2 by v1 इक्वल टु रूट अन्डर t2 by t1 यहाँबाट v2 आउँछ v2 आएपछि चेन्ज इन भेलोसिटी v2 by v1 by v1 ओरिजिनल भेलोसिटी इन्टु 100 गरे पनि आउँछ हाम्रो पर्सेन्टेज चेन्ज ओके यो भयो हाम्रो यसको लागि डिस्कसन भयो अब ट्राई गरी हेरौँ हुने रहेछ भने ठिक छ भयो भने कमेन्ट बक्समा त्यसै गरी 5A को कुरा गरौँ why we cannot use Newton's formula for the determination of sound चाहिँ ड्रब्याक लेखिदिने हो अनि एक्सपेरिमेन्टल रिजल्टसँग भ्यालिड भएन त्यो पनि लेख्नु पर्यो draw a graph to show the variation of between velocity of sound with temperature त हामीलाई थाहा छ टेम्परेचरसँग भेरिएसन हुन्छ यस्तो यो velocity of sound यो टेम्परेचर भयो बिकज velocity of sound is स्क्वायर रुटसँग रिलेटेड हुन्छ Suppose you are in front of hill which is at a certain distance from you. How can you find the distance of hill from you by using your sound wave? Okay. If the velocity of sound at the time is provided to you, describe its with required relation. Okay, भइहाल्यो त हामी के गर्छौं डिस्टेन्स निकाल्न अघि इको को मेथड अप्लाई गर्छौं यहाँबाट गराइदिने गराउँदाखेरि र फर्किँदाखेरि लाग्ने टाइम नोट गर्छौं कति टाइम लाग्यो ठीक छ अनि भेलोसिटी त थाहा छँदै छ भेलोसिटी र यो टाइम लागिसकेपछि हामीले डिस्टेन्स निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि गएको डिस्टेन्स चाहिएको नि त हामीलाई जाने र आउने समय भयो हैन अब जाने र आउने समय लागेको डबल डिस्टेन्स हो नि त यहाँ हामीले जस्तो अब क्याल्कुलेसन बी जुन निकाल्छौं बाइ युजिङ दिस टाइम यो टाइम युज गर्दाखेरि त डबल डिस्टेन्स भ्यालु आउँछ यहाँबाट आयो केही भ्यालु आयो भने त्यसलाई हाफ गर्दाखेरि त्यसले दिन्छ यो ठाउँदेखि अर्को ठाउँसम्मको डिस्टेन्स दिन्छ कति दिनसम्मको डिस्टेन्स ओके सो यो भयो डिस्कसन अब नेक्स्ट भिडियोमा वेव्स इन पाइप्स एन्ड स्ट्रिङ एन्ड फर्दर डिस्कसन हामी गर्छौं केही क्वेशन्सहरु छ त्यो क्वेशन्स हामी सोधिएको छ त्यसैले त्यो क्वेशनको केही कुराहरु यहाँ थप्न लाग्यो मलाई यस्तो सोधिएको क्वेशन अब म यो भिडियो अलिक लामो हुन्छ त्यसैले आज चाहिँ सोधिएको क्वेशनसँग डिस्कसन मात्रै गरौँ जस्तो यो क्वेशन सोधिएको छ डिस्कस व्हाट ह्यापन व्हेन अल्फा पार्टिकल इज सडनली स्ट्रक बाइ अल्फा पार्टिकल इज स्ट्रक बाइ नट अल्फा पार्टिकल यो अलिकति मोडिफिकेसन गर्नुपर्छ है यहाँनिर व्हेन नट अल्फा पार्टिकल अलिकति करेक्सन गरौँ ल ओइल ड्रप इज सडनली स्ट्रक बाई यहाँ स्ट्रे भन्ने वर्ड पनि मैले भेटेँ स्ट्रे अल्फा पार्टिकल एन्ड बीटा पार्टिकल यो क्वेशन त हामीले के बुझ्नुपर्छ भन्दाखेरि ओइल ड्रप एक्सपेरिमेन्टमा स्ट्रे भनेको इन्टेन्सनली स्ट्राइक गरेको अल्फा पार्टिकल नभएर सपोज यहाँ रेडियोएक्टिभ कतै सब्स्टेन्स थियो या रेडिएसन रिलिज हुँदैछ र र्यान्डम वेमा अल्फा पार्टिकल आयो र्यान्डम वे इन्टेन्सनली पुरै फोकस भएर स्ट्राइक गर्यो भने त यसको टोटल एनर्जी यहाँ युटिलाइज हुन्छ तर र्यान्डम वेमा आयो भने माइट बी अल्फा पार्टिकलले आफ्नो एनर्जी लुज गरेर आएको छ कि माइट है त हामी दुईटै कुरा डिस्कसन गर्न सक्छौं यदि इन्टेन्सनली अल्फा पार्टिकलले स्ट्राइक गरेको छ भने हामीलाई थाहा छ अल्फा पार्टिकलमा आयोनाइजेसन एनर्जी हाई हुन्छ त्यसैले यो के हुन जान्छ भन्दाखेरि ओइल ड्रप मोर पोजिटिभ हुन जान्छ किनभने अल्फा पार्टिकल भनेको डब्ल्यू चार्ज हिलियम जब यसको वरिपरि आउँछ जेनरली स्ट्राइक इन्टेन्सली स्ट्राइक गर्दा यसको हाई एनर्जेटिक रूपमा स्ट्राइक हुन पुग्छ त्यति बेला चाहिँ यो यसको पोजिटिभ चार्जले यहाँ भएको इलेक्ट्रोनलाई एट्र्याक्ट गर्छ अनि यसलाई हाईली पोजिटिभ बनाइदिन्छ इन्टेन्सनली अल्फा पार्टिकल स्ट्राइक गराउने हो भन्छ र हाम्रो अप्पर प्लेट जेनरली पोजिटिभ पोटेन्शियल र लोअर प्लेट जेनरली नेगेटिभ अर ग्राउन्ड गरेको हुन्छ भने अब चाहिँ यो माथि जाने जुन रेट हुन्छ अलिकति घट्छ अब फेरि यदि स्ट्रे अल्फा पार्टिकल स्ट्राइक भएको छ भने चाहिँ द्याट डिपेन्ड्स अन इट्स एनर्जी
जस्तो यो पनि हुन सक्छ कि अल्फा पार्टिकल हिडन कोलिजनमा गयो भने त ठिकै छ, यहाँ टोटल आयोनाइजेसन हुन्छ। अनि हेडल कोलिजनमा नगएर छेउबाटै निस्केर गयो भने त्यतिखेर केही हदसम्म आयोनाइजेसन गर्न सक्छ। र यदि आयोनाइजेसन भएर पोजिटिभ स्लाइटली भए पनि पोजिटिभ चार्ज डेभलप भयो भने यसमा ओइल ड्रपमा फेरि सेम सेम हुन्छ कि अप्पर प्लेट हामीले पोजिटिभ प्लेट पोटेन्सियल र लोवर प्लेटलाई जेनरली ग्राउन्डिङ गर्नु नेगेटिभ पोटेन्सियलमा मेन्टेन गरेको छ भने अब यो अपवर्ड जुन इलेक्ट्रिक फोर्सले जुन तानिरहेको थियो अब त्यो अलिकति घट्छ। त्यसले एडिसनल यहाँनिर इलेक्ट्रिक फिल्ड अप्लाई गर्नुपर्छ यसलाई फेरि ब्यालेन्स गर्नको लागि। यो भयो एउटा। त्यसै गरी यसमै क्वेसन सोधिएको छ बीटा पार्टिकल स्ट्राइक गर्यो भने के होला भन्दाखेरि बीटा पार्टिकल भनेको हामीलाई थाहा छ आयोनाइजेसन इनर्जी चाहिँ स्लाइटली लेस हुन्छ। आयोनाइजेसन इनर्जी लेस भए पनि के हुन जान्छ भने बीटा पार्टिकल जब स्ट्राइक हुन्छ यसले यहाँ भएको इलेक्ट्रोनलाई यहाँबाट इजेक्ट गराउन सक्छ। ओके, हेड अन कोलिजन भएर स्क्याटरिङ भएर यो इलेक्ट्रोन इजेक्ट भएपछि यो फेरि के हुन्छ स्लाइटली पोजिटिभ चार्ज डेभलप हुन्छ ओइल ड्रप। फेरि पोजिटिभ चार्ज डेभलप भयो भने फेरि यसो के हुन जान्छ भने यसमा अप्पर प्लेट यदि पोजिटिभ पोटेन्सियलमा र लोवर प्लेट नेगेटिभ पोटेन्सियलमा छ भने एडिसनल यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि अझ वर्क डन गराउनुपर्छ। अरू फर्दर बुझौँ यसरी बुझौँ कि माथि लाग्ने फोर्स जुन छ अलिकति घट्छ, त्यसले ब्यालेन्स गर्न अझ फर्दर एडिसनल यसमा पोटेन्सियल प्रोभाइड गर्नुपर्छ। त्यति धेरै भन्नु पर्दैन, हामीले के गर्नुपर्छ भन्नुपर्छ भने बीटा पार्टिकल स्ट्राइक हुँदा आयोनाइजेसन हुन्छ, इलेक्ट्रोन एक्जिट गर्न सक्छ यहाँबाट, त्यसरी यो पोजिटिभ चार्ज हुन जान्छ। त्यसले गर्दाखेरि अब यो अपवर्ड जुन एट्र्याक्सन छ अप्पर प्लेटले गर्ने एट्र्याक्सन त्यो घटेर जान्छ, त्यो भन्न सकिन्छ। अब अर्को क्वेसन मैले भेटेको छु कमेन्ट बक्समा 3 वाइ अ रिभर्सिबल हिट इन्जिन द्याट वर्क्स इन साइक्लिक प्रोसेस इज मोर इफिसिएन्ट देन एनी अदर। त हेर्ने होला आइडियली यस्तो साइक्लिक प्रोसेसमा के एजम गर्छौँ भने साइक्लिक प्रोसेसमा टोटल इनर्जी जुन सप्लाइड इनर्जी हुन्छ नि लस अफ इनर्जी भनौँ न, लस अफ इनर्जी त्यो जिरो हुन्छ। लस अफ इनर्जी जिरो मतलब के हुने भयो भन्दाखेरि त्यहाँ जति हिट सप्लाई गरिएको छ सबै हिट वर्क डनमा चेन्ज हुन्छ र वर्क डनमा चेन्ज हुनु भनेको इफिसियन्सी बढ्छ। आइडियली चाहिँ साइक्लिक प्रोसेसमा हामी एजम गर्छौँ जति पनि हिट इन्जिन छ त्यो साइक्लिक प्रोसेस रिभर्सिबल वेमा साइक्लिक प्रोसेसमा काम गर्छ, बट फ्रिक्सन हुन्छ होइन, फ्रिक्सनले गर्दाखेरि सर्टेन एमाउन्ट अफ इनर्जी लस हुन्छ, त्यसले गर्दाखेरि यो एचिभ गर्न सकिँदैन। सो यसको लागि प्रोपर एन्सर यति नै, साइक्लिक प्रोसेसमा जति हिट सप्लाई गरेको छ सबै वर्क डनमा युज हुन्छ र वर्क डन मा युज हुने भएकोले गर्दाखेरि इफिसियन्सी हामी के एजम गर्छौँ इफिसियन्सी टु बी हाई एज कम्पेयर टु द नन साइक्लिक टाइप अफ प्रोसेस। ओके, सो यो भयो। ल अब यो अझै एडिसनल क्वेसन्सहरू छन् है, म यसो स्लाइड गरेर देखाउन सक्छु है, यो नोट गर्दा हुन्छ, बरु यो नोट गर्दै जाँदा हुन्छ र ट्राई पनि गर्नु। अर्को भिडियोमा यसको डिटेल सल्युसन त हामी गर्छौँ नि, सो यो नोट गर्दै जाँदा हुन्छ। यो एक्मोस्टिक फेनोमेननसँग रिलेटेड र केही एडिसनल क्वेसनहरू छन् र अझ थप क्वेसनहरू हामी प्रिपेयर गर्दैछौँ। ओके, सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो and stay tuned and keep subscribing us. Thank you.